क्याप्टनले बल ह्यान्डओभर गर्दाखेरि चाहिँ रुबिना एकदमै इम्पोर्टेन्ट म्याच हो हाम्रो लागि, हामीले जसरी पनि जित्नुपर्छ हो, 2 रन मात्रै छ मान्छु, तर ट्राई एन्ड रेस्ट्रिक्ट देम, रोक्ने कोसिस गरौँ, टाई पनि हुनसक्छ म्याच भनेर यसरी भन्नुभएको थिएँ फर्स्टमा चाहिँ मलाई। त्यस पछाडि अब मेरो दिमागमा के आयो भनेपछि, फर्स्ट मेरो दिमागमा के आयो भनेपछि 2 रन एन्ड आई हेभ टु बोल, ओके लेट मी थिङ्क भनेर पहिला बल हातमा लिएर सोचेँ। अब मैले के चाहिँ गर्ने हो त यो सिचुएसनमा भनेर सोचेँ होइन। अनि मैले फर्स्टमा चाहिँ क्याप्टनलाई मलाई अट्याकिङ फिल्ड दिनु, सबैलाई भित्र बोलाउनु, कसैलाई पनि बाहिर नराख्नु भनेर भने, जति मेरो दिमागले भन्छ त्यति नै गरेँ होइन। अनि मैले चाहिँ एउटा उनीहरूको एउटा विक पोइन्ट के भेटेँ भन्दाखेरि, उनीहरूसँग 5 विकेट हुँदाखेरि पनि तिनीहरूको चाहिँ बडी सिभर भइरहेको थियो कि त्यो बेला, एकदमै कामेको अनि नन स्ट्राइक रुको जस्तो, मेबी अब तिनीहरूको लागि पनि त्यो म्याच इम्पोर्टेन्ट नै थियो कि होइन, अब के हो भगवान् जाने। अनि मैले चाहिँ त्यो पोइन्टलाई ओके, यदि मैले यसलाई 2 बल डट खेलाउनु सकेँ भने यसले चाहिँ विकेट मलाई दिनु सक्ने रहेछ भन्ने अलिकति चल्यो अब दिमाग त्यतिखेर मेरो होइन।